दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेकपा एमालेको विधि विधान नीति संरचना सुनिश्चितता गर्नका लागि भन्दै नेकपा एमालेको विधान अधिवेशन ललितपुरको गोदावरीमा जारी छ। 3 दिनसम्म चल्ने अधिवेशनको आज अन्तिम दिन पनि हो। विधान अधिवेशनमा समग्र एमाले पार्टीको आगामी यात्रा पनि तय हुनेछ भनिएको छ। तर कार्यान्वयनको पाटो कस्तो हुन्छ भन्ने कुरा त्यो भने हेर्न बाँकी नै छ। देशभरका करिब 6000 प्रतिनिधि सहभागी भएको विधान महाधिवेशनमा प्रतिवेदन प्रस्तुतसँगै विभिन्न प्रस्ताव र निचोड पनि आएका छन्। आज हामी विधान महाधिवेशनको उपलब्धि र यसका ठोस निर्णय के त भन्ने लगायत समग्र एमालेको अबको यात्राका विषयमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ हरि राई, उहाँ नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद। कस्तो छ यहाँलाई? कतिको दौडधुप हुनुहुन्छ? निकै दौडधुप हुनुहुन्छ हैन? अहिले हामी व्यस्तै छौँ। अहिले नेकपा एमालेको विधान महाधिवेशनको चर्चा चुलिएको छ, जतासुकै यसकै चर्चा छ। कस्तो हुँदैछ यहाँहरूको विधान महाधिवेशन? अहिले हामी राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव, विधानको बारेमा छलफल गऱ्यौँ। 10वटा हाम्रो समूह भयो। त्यो 10वटा समूहमा छलफल भएर टोली नेताहरूले प्रस्तुत गर्ने कामहरू भइरहेको छ। सम्भवतः आज सबै विषयहरूमा समापन गर्नेछौँ। यो छलफलको 2 दिन भइसक्यो। 2 दिनमा भएका कुराहरू चाहिँ मुख्य कुराहरू कुन कुनलाई प्राथमिकता दिनुभएको छ यहाँहरूले? अब मूलतः अब यो पार्टीलाई राजनीतिक रूपमा होइन, अब वैचारिक रूपमा सबल सक्षम बनाउने, साङ्गठनिक रूपमा सशक्त सक्षम र यो अहिलेको युगको नेतृत्व गर्ने, नेपाली समाजको, नेपाली जनताको नेतृत्व गर्ने पार्टीको रूपमा चाहिँ हामीले यसलाई स्थापित गर्नको निम्ति हाम्रो छलफलहरू, बहसहरू त्यता गइरहेको छ। र मूलतः अब अहिले हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसकेपछि अब अहिले हामी अथवा भनौँ नेपाली जनताहरू अधिकार सम्पन्न त भए। अब तर यो अहिलेको अब व्यवस्थालाई, लोकतान्त्रिक गणतन्त्रलाई, यसको संस्थागत विकास गर्नको निम्ति, यसको सुदृढीकरण गर्नको निम्ति अथवा हामीले राजनीतिक उपलब्धि त हासिल गऱ्यौँ। अब हामीले यसलाई सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण गर्न विषयवस्तु अझै छ। किनभने हामीले राजनीतिक उपलब्धि हासिल गरेर मात्र त्यो सबै कुरो हुँदैन। तर यसको संस्थागत विकास र सुदृढीकरण गर्नको निम्ति एउटा लामो कालखण्ड लाग्छ। त्यसकै निम्ति चाहिँ अहिले अब हामीले नेपाली जनतालाई अझ सशक्त, अझ अब अधिकार सम्पन्न बनाउने, त्यस्ता खालको एउटा समाज निर्माण गर्नको निम्ति अब त्यो कसले गर्छ त भन्दाखेरि त्यसको प्रतिनिधि भनेको राजनीतिक पार्टी नै हो र त्यो नेकपा एमाले हो। अहिले त्यसको निम्ति चाहिँ अब त्यो पार्टीलाई अझ राजनीतिक, वैचारिक, साङ्गठनिक रूपमा सशक्त बनाउनुपर्छ भनेर अहिले हाम्रो बहसहरू, छलफलहरू भइरहेको छ र हामी त्यहीमा केन्द्रित भएर आज हामी त्यसलाई पास गरेर जानेछौँ। अझै तपाईँहरूलाई आशा छ? तर यतिका वर्षसम्म तपाईँहरू सरकारमा हुँदा त जनताका असन्तुष्टि यति माथिसम्म चुलिए भनेपछि अबका आगामी दिनहरूमा नेकपा एमाले अझै पनि गर्छ भनेर आशा गर्न सकिन्छ? हजुर, सकिन्छ। अब यो के छ भने हाम्रा अथवा नेपाली जनताको आशाहरू धेरै छ होइन, आकाङ्क्षाहरू धेरै छ, स्वाभाविक हो। तर हामीसँग सीमित स्रोत र साधन पनि छ, यो पनि यथार्थ हो। र अर्को कुरो, कतिपय सन्दर्भमा अब हाम्रा केही अब शैलीगत रूपमा केही त्रुटिहरू पनि भए होलान्। अब योबाट शिक्षा लिएर अब हामी परिवर्तनकारी शक्तिहरूले शिक्षा लिएर आगामी दिनमा अझ यसलाई व्यवस्थित कसरी बनाउने, यसलाई अझ सशक्त कसरी बनाउने, त्यहाँबाट हामीले शिक्षा आर्जन गर्ने हो, पाठ सिक्ने हो र हामी आगामी हाम्रो योजनाहरू बनाउने हो। यहाँहरू सरकारमा हुँदाखेरि किन गर्न सक्नु भएन? सरकारमा गर्दा पनि गरेका छौँ, धेरै राम्रा राम्रा कामहरू गरेका छौँ।
तर यहाँ के भयो भने राम्रा कामको त्यसको प्रचार प्रसार नहुने, नराम्रो कामहरू खोजेर त्यसका मात्र धेरै अब यो प्रचार भएको कारणले पनि कतिपय त्यस्ता खालका भ्रमहरू पनि सिर्जना भए। अब यो सरकारले चाहिँ राम्रा काम नगर्ने, खालि खराब काम मात्र गर्ने भन्ने खालको अलिकति यसमा चाहिँ केही अब त्यो खालको परिस्थितिहरू पनि सिर्जना भयो। तर हामीले धेरै राम्रा कामहरू गरेका तर आम नागरिकले पनि तपाईँहरूमाथि त औँला उठाए नि। छौँ। स्वाभाविक हो। अब उहाँहरूले मैले अघि भने तत्काल अब नागरिकहरूले, जनताहरूले चाहिँ उहाँले तत्काल उपलब्धि अब होस् भन्ने चाहन्छ। तर पनि यो जादुको छडी त होइन, एउटा कालखण्ड त लाग्छ। जस्तै भौतिक पूर्वाधारको कुरा गर्नुहोस्, एउटा बाटो सम्पन्न गर्न पनि, एउटा एयरपोर्ट सम्पन्न गर्नको निम्ति पनि त्यसको करिब 3-4 वर्ष त लाग्छ। एवं तरिकाले अझ यो मैले भने सामाजिक रूपान्तरण र यो सांस्कृतिक रूपान्तरणको विषय भनेको त धेरै अब त्यो समय लाग्छ भनेपछि आजको भोलि त्यो सबै त्यो सम्भव हुँदैन र त्यो अब कुनै अब त्यो सरकारले पनि त्यो गर्न सक्दैन। तर त्यसको सुरुवात चाहिँ अब हामीले गरेका थियौँ र अब फेरि हामी यसको बारेमा बहस गर्छौँ, छलफल गर्छौँ। भनेपछि यो विधान महाधिवेशनको एउटै साझा उद्देश्य देश र नागरिकको लागि पुनरुत्थान गर्नु, यही नै हो? यही हो। के भनिन्छ अहिलेको यहाँ जुन महाधिवेशन, विधान महाधिवेशन चलिरहेको छ, देशभरका कार्यकर्ता, नेता, प्रतिनिधिहरू जम्मा भएका छन्। यो एउटा भेटघाटको पाटो मात्रै भयो, यसको खासै उपलब्धि केही पनि निस्केको छैन भनिन्छ। यो चाहिँ अब हामीलाई मन नपराउनेहरूले यसरी प्रचार प्रसार गरेको हो होइन। स्वाभाविक रूपमा 6000 हाम्रा नेता कार्यकर्ताहरूको उपस्थिति रहेको छ, त्यसमा भेटघाट त हुने नै छ, हुन्छ नै। लगायतको अब 6000 हाम्रो नेता कार्यकर्ताहरूबाट त्यहाँ विचारको मन्थन पनि हुनेछ, बहस पनि हुनेछ, भइरहेको छ र त्यो चाहिँ पार्टीलाई अझ सशक्त र समृद्ध बनाउनको निम्ति त्यसले मलजल पनि गरिरहेको छ र यो एउटा उपलब्धिमूलक नै यो अहिलेको विधान महाधिवेशन भइरहेको छ। जस्तो यहाँले यतिकै कुरा भनिरहँदा पार्टीको विषयमा अबको आगामी दिनको यात्रा र जनता, राष्ट्र र आम सम्पूर्ण यहाँको समस्याहरू सम्बोधन गरिरहँदा यहाँले चाहिँ के गर्नुभयो? अब व्यक्तिगत रूपमा मलाई सोध्नु भएको हो भने अब म एउटा पार्टीको कार्यकर्ता, किनै पनि यहाँ पनि सक्रिय पार्टीको कार्यकर्ता, केन्द्रीय स्तरको नेता हुनुहुन्छ भएको कारणले के हो भने मैले व्यक्तिगत रूपमा योगदान गर्ने, व्यक्तिगत रूपमा मैले गर्ने त यो हुन्न। हाम्रो पार्टीले गरेका निर्णयहरू, त्यसले गरेका फैसलाहरू, त्यसको आधारमा म पनि क्रियाशील हुने हो र त्यसकै आधारमा चाहिँ अब आम तल जनता समक्ष जाने हो, त्यो विचारलाई लाने हो, जनतालाई सङ्गठित गर्ने हो र यो अहिलेको जुन एउटा परिवेश छ होइन, यसलाई अझ सुदृढ गर्दै अगाडि जाने हो। र म एउटा पार्टीको कार्यकर्ता, किनभने म एउटा पार्टीमा आबद्ध भएको नाताले मैले चाहिँ अब पार्टीको नीति कार्यक्रम अनुसार नै अगाडि बढ्नुपर्छ। व्यक्तिगत रूपमा त्यसरी अब त्यो मैले गर्ने त्यस्तो त हुन्न। अहिले नेकपा एमाले टुक्रिसकेको अवस्था छ अथवा फुटिसकेको अवस्था छ। यो तपाईँहरूको आन्तरिक कारणले आफ्नो खुट्टामा आफैले बन्चरो हानेको जस्तो अहिले तपाईँहरूलाई अनुभव भइरहेको होला। आत्मग्लानि कतिको हुन्छ? अनि यस्तो छ, अब यो आन्दोलनमा अब यो हाम्रो नेकपा एमालेको आन्दोलनभित्र, कम्युनिस्ट आन्दोलनको आन्दोलन भनौँ अथवा त्यसमा पनि हाम्रो नेकपा एमालेको आन्दोलनभित्र यो चरणमा पटक पटक यस्ता खालका बहसहरू, अन्तर्विरोधहरू भएको छ, पैदा भएको छ, ठुला बहसहरू पनि भएको छ र यसमा कतिपय अब यो बहस र अन्तर्विरोधमा पार्टीहरू विभाजन पनि भएको छ, पार्टी विभाजन भएको छ हाम्रो एमाले। कतिपय सन्दर्भमा बहस भएर फेरि त्यसलाई एउटा निष्कर्षमा पनि पुगेका छौँ, मिलेका पनि छौँ। अहिले अब जुन रूपमा हाम्रो यो पार्टीभित्र बहस भयो, छलफल भयो, यसमा यो अलिकति यो विभाजन हुन्थेन होइन। यो किनभने लोकतन्त्रमा पार्टी सर्वैसर्व हुनुपर्छ, पार्टी सर्वशक्तिमान हुनुपर्छ। पार्टी कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ।
त्यस कारणले अहिले हाम्रो पार्टी अब विभाजित भएको छ। यसले अलिकति यो लोकतान्त्रिक आन्दोलनलाई, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा यसले अलिकति असर त पुगेकै छ। तर पनि अब यो आशा गरौँ फेरि विभाजन भएर हाम्रो एकीकरण भएको यो अनुभवहरू पनि छ। अब हिजो हाम्रो त्यो एमाले र माओवादी केन्द्र भिर भैँसी जस्तो अब त्यो पार्टी पनि हामीले अब एकीकरण गरेका छौँ भने अब यहाँ अहिले तातै छ। अब हाम्रो कमरेडहरू जानुभएको छ। एकीकरण किन गर्नु? आशा गरौँ फेरि एकीकरण अब हुनेछ, भविष्यमा हुनेछ। कोसँग हुनेछ? अब हाम्रो समग्र अब यो वाम पार्टीहरू होइन लगायतका अब यो हाम्रो पार्टीहरूसँग यो कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउनको निम्ति त्यसको निम्ति पनि अब भविष्यमा त्यो हुनेछ र यो क्षतिलाई अब त्यसरी पनि पुरा गर्नेछौँ। यसबाट हामीले शिक्षा लिनेछौँ। अहिले आक्रोश छ होइन, त्यो आक्रोश मथर हुँदै गइसकेपछि बहसहरू पनि हुनेछ, विचारका मन्थनहरू हुनेछ। त्यसपछि यो पार्टी फेरि पनि त्यो नेपालको कम्युनिस्ट आन्दोलन एउटा मूल प्रवाहको रूपमा यो नेकपा एमाले यसले अब यो पार्टीले सम्पूर्ण कम्युनिस्टहरूलाई एकता गर्नको निम्ति पहल गर्नुपर्छ, पहल कदमी गर्नुपर्छ। कम्युनिस्ट आन्दोलनको मात्र यो नेता होइन, यो लोकतान्त्रिक आन्दोलनको पनि नेता हो। सबैले चाहिँ लोकतान्त्रिक शक्तिहरूलाई, वाम तथा लोकतान्त्रिक शक्तिहरूलाई पनि समेटेर लैजानुपर्छ। यसले अब यो मुलुकको उन्नतिको निम्ति, प्रगतिको निम्ति यो पार्टीले किनभने लोकतन्त्रको निम्ति, कम्युनिस्ट आन्दोलनको निम्ति धेरै योगदान दिएको छ, धेरै रगत पसिना बगाएको छ भने यो पार्टीले त्यो एउटा अभिभावकीय भूमिका निर्वाह पनि गर्नुपर्दछ। तपाईँहरूलाई मौका दिँदाखेरि त तपाईँहरूले गर्न सक्नु भएन नि? होइन, त्यो अब यो दुर्भाग्य थिएन? यो अब कुनै बेला यस्तो त हुन्छ, तर यही नै सबै कुरो होइन। हामी यसबाट शिक्षा लिएर हामी अघि बढ्छौँ। अब यस्ता खालका भुल त्रुटिहरू बाट हामी शिक्षा लिन्छौँ। यहाँहरूले अन्तिम अवस्थामा आएर वरिष्ठ नेता माधव कुमार नेपाललाई धोका दिनुभयो नि? होइन, हामीले दिएका छैनौँ। किन? तपाईँहरू माधव नेपालसँगै हुनुहुन्थ्यो, अहिले अन्तिम अवस्थामा आएर केपी ओलीको पार्टीमा लाग्नुभयो। अब तपाईँहरूको अस्तित्व के हुन्छ? के हुन्छ यो महाधिवेशनले, यो विधान अधिवेशनबाट तपाईँहरूको चाहिँ निचोड के निक्लिन्छ? अस्तित्व के रहन्छ? यस्तो हुन्छ, अब हामीले माधव कर्ण धोका दिएको होइन। हामी त यो पार्टीलाई अझ, किनभने यो पार्टी निर्माण गर्नको निम्ति हाम्रो पनि योगदान छ, लाखौँ कार्यकर्ताको योगदान छ भने यो पार्टीलाई सबल र सक्षम बनाउनको निम्ति त्यहाँभित्र बहसहरू हुन्छ, अन्तर्विरोधहरू पैदा हुन्छ। त्यो स्वाभाविक हो। एउटा गतिशील पार्टीमा, एउटा जीवन्त पार्टीमा त्यो फेरि अस्वाभाविक होइन, त्यो स्वाभाविक हो। हामीले अब पार्टी विभाजनै गर्नुपर्छ भनेर त्यसरी लाग्या होइन। अब हामीले धेरै माधव कौँडसँग पनि छलफल गऱ्यौँ, बस्यौँ। अब यो पार्टी विभाजनमा नजाउँ भन्दाखेरि अब उहाँहरू त्यता लाग्नुभयो, हामी लागिएन, कुरो यति हो। अब कसरी आगामी दिनमा तपाईँहरू जानुहुन्छ भन्ने सन्दर्भमा त अब मैले भनि नै सकेँ। अब यो पार्टीलाई अझ सुदृढ, सक्षम बनाउँदै हामी अघि बढ्छौँ होइन। हाम्रा यो महाधिवेशनहरूले फैसला गरेका विचार कार्यक्रमहरूलाई हामी कार्यान्वयन गर्दै जनताको बिचमै, कार्यकर्ताको बिचमै हामी जानेछौँ। र यहाँ अब हिजो माधवमा लाग्नेहरूको अब भविष्य के भन्नु खोज्नु भएको होला? एक्ज्याक्टली। अब त्यो सधैँभरि त्यस्तो हुँदैन, किनभने एउटा सन्दर्भमा त्यो खालको अब परिस्थिति सिर्जना भयो। किनभने यस्ता खालको बहसहरू त धेरै हामीले गरिसक्यौँ नि, यस्ता खालको अन्तर्विरोधहरू त धेरै भयो नि यो पार्टी। राजनीतिमा जे पनि हुन्छ भनेर यहाँहरूले उदाहरण प्रस्तुत गर्न खोज्नु होइन, जे पनि हुन्छ त्यसरी त भन्न मिल्दैन। राजनीति भनेको अब स्वाभाविक रूपमा फेरि अब बहस नै गर्नुहुन्न, छलफलै गर्नुहुन्न, विचारको मन्थनै गर्नुहुन्न भन्ने होइन होइन। सबै कुरो अब सबै नीतिको माउनीति राजनीति, यो राजनीतिलाई अझ उन्नत बनाउनुपर्छ, अझ समृद्ध बनाउनुपर्छ भनेर अब हामी लागिरहेका छौँ र यसलाई अझ सशक्त बनाउनुपर्छ भनेर लागिरहेका छौँ। त्यसै कारणले यो भनिरहँदाखेरि कतिपय सन्दर्भमा यस्ता खालका बहसहरू, यस्ता खालका छलफलहरू स्वाभाविक हुन्छन् नै। विगतमा पनि भए, फेरि आगामी दिनमा पनि हुन्छ होला। धोका दियो भनिन्छ नि यहाँहरूले?
हामीले कसलाई धोका? माधव नेपाललाई? त्यो होइन, बिल्कुल त्यो गलत हो। त्यो गलत हो त्यो, किनभने अझ हामी त भन्छौँ माधव कौँडे पनि यहीँ रहनु पर्थ्यो, किनभने यो पार्टी उहाँले निर्माण गर्नुभएको, लामो अवधि यो पार्टीको नेतृत्व माधव कौँडले गर्नुभएको। त्यस कारणले केही अब असहमति छ भन्दैमा अब हामीले यो पार्टी छोड्नु त गलत हुन्छ, किन बहस त हुन्छ नि। भोलि होला फेरि अर्को कुनै इस्युमा बहस होला होइन। विगतमा चरणमा त्यो अनेक खालका इस्युहरूमा विवाद र बहसहरू भएका थिए भने त्यो आगामी दिनमा पनि हुन्छ, वर्तमानमा पनि त्यो भयो होइन। त्यस कारण उहाँ यहीँ रहनु पर्थ्यो भन्ने हाम्रो चाहिँ अब त्यो भनाइ हो, तर उहाँ रहनु भएन। त्यस कारणले गर्दा अब यसमा अब धेरै के भन्ने, यति भनौँ। अब वरिष्ठ नेता माधव कुमार नेपाल यो विधान अधिवेशनमा नहुँदा कतिको खल्लो महसुस भयो यहाँहरूलाई? होइन, त्यो स्वाभाविक रूपमा खल्लो त हुन्छ नै। अब हाम्रा हिजो अब हाम्रा नेताहरू जस्तै माधव कुमार नेपाल, झलनाथ खनाल होइन, अब केपी ओली, अब हिजो अब उहाँहरू नै हो त। अब यहाँ हिजो हुँदाको एउटा स्थिति नहुँदाको अर्को, त्यो त स्वाभाविक अलिक त्यो नरमाइलो त हुन्छ नै। अभाव खड्कियो, त्यो नरमाइलो त हुन्छ नै होइन। तर अब उहाँहरू नआउनु भएपछि अब हामी जति छौँ अब हामीले यसलाई अझ समृद्ध बनाएर जानुको विकल्प रहेन। अब भविष्यमा फेरि अब होला, छलफल होला, फेरि अब हाम्रो एकीकरण होला, अथवा भएन भने पनि अन्य अब कार्यगत एकताहरू होला, अथवा यो कम्युनिस्ट आन्दोलन फेरि अब एक होला। त्यति बेला भेट हुने नै छ, त्यो आशा गरौँ। के भन्नुहुन्छ पार्टी अध्यक्ष केपी शर्मा ओली, उहाँको धारणा के छ? पार्टी अध्यक्षको धारणा त अब समग्र अब यो पार्टीको धारणा, अब यो पार्टीलाई अब अध्यक्षको नाताले अब यो पार्टीलाई बलशाली बनाउने, सशक्त बनाउने, राजनीतिक वैचारिक रूपमा अब यो पार्टीलाई सक्षम बनाउने, जनताको नेतृत्व गर्न सक्ने पार्टीको रूपमा अब यसलाई स्थापित गर्ने, अब यही नै हो उहाँको होइन। अब अध्यक्षको अब सोचाइ त त्यही नै हो। तर अहिलेको अधिवेशनमा त उहाँले माधव कुमार नेपाल, पुष्पकमल दाहाल र अदालतको अवहेलना गर्दै गालीमै बढी समय खस्नु भयो भन्ने सुनिन्छ नि। होइन, अब त त्यस्तो पनि होइन। अब त्यो अलिक अब यो प्रचारबाजी पनि हो होइन, प्रचार प्रसार पनि हो। अब त्यो अदालतको फैसलालाई सबैले मानेकै छ। अब त्योतर्फ धेरै नजाउँ, अब त्यो मानेकै छ त, सबै अदालतको फैसलालाई हामीले सम्मान गरेकै छ त। अब जुन पार्टीको विचार, सिद्धान्त, नीति, नियम, विधान संरचनामा आधारित यो विधान अधिवेशनको निचोडको व्यावहारिक कार्यान्वयनको पाटोमा कतिको चुनौती देख्नुहुन्छ? होइन, अब हरेक अब यो आन्दोलनमा, हरेक यो अभियानमा चुनौती त हुन्छ नै, तर पनि हामी परिवर्तनकारी शक्तिहरू होइन, यो क्रान्तिकारी शक्तिहरू त्यस्ता चुनौतीको सामना गर्नै पर्छ। अब त्यो स्वाभाविक रूपमा केही समस्याहरू आउँछन्, त्यो समस्या बिनाको त त्यो केही पनि यो दुनियाँमा छैन। तपाईँहरूभित्रको यो वैचारिक मतभेद देखिएको छ नि आन्तरिक रूपमा, यसलाई समाधान गर्नको लागि आजसम्म तपाईँहरूले किन सक्नुभएन? अनि यसलाई हुन्छ। अब यो पार्टी भनेको एउटा घरमा त तपाईँको अब अन्तर्विरोधहरू हुन्छ होइन, त्यो बहस छलफलहरू हुन्छ भने यो यत्रो पार्टी, लाखौँ लाख अब यो कार्यकर्ताहरूको यो सङ्गठित रहेको यो पार्टी होइन, अब लाखौँ लाख जनताहरूले समर्थन गरेको पार्टी, यसमा अब बहसहरू, अब अनेक खालका विचारहरू यो आउनु त स्वाभाविक हो, यो आउँछ। आशा नगरौँ कि यहाँ केही पनि आउँदैन, अब यो विचार पनि हुँदैन, बहस पनि हुँदैन, छलफल हुँदैन, यस्ता खालको हामीले अपेक्षा गर्नु पनि हुन्न। यो हुन्छ किनभने नयाँ नयाँ विचार फुर्छ। यो पार्टीलाई कसरी सशक्त बनाउने, कम्युनिस्ट आन्दोलनलाई कसरी सशक्त बनाउने, नेपाललाई समृद्ध बनाउने अब कसरी, यसको बारेमा यो बहस त हुनु पनि पर्छ। त्यस कारणले गर्दाखेरि अब यो विचारको बहस छलफल हुन्छ। तर भइसकेपछि यसलाई फेरि अब हाम्रो महाधिवेशन भने यसलाई अब एकीकृत रूपमा सबैको विचारहरूलाई चाहिँ अब फैसला गर्ने,
त्यसलाई सूत्रीकृत गर्ने भनेको हाम्रो राष्ट्रिय महाधिवेशन। अहिले हामीले यसलाई विधान महाधिवेशन भनेका छौँ, अथवा यो हाम्रो महाधिवेशन विचारको महाधिवेशन। यो महाधिवेशनले टुङ्गो लगाइसकेपछि हामीले ती विचारहरूलाई चाहिँ सबैले अब यसको लाखौँ अब नेता कार्यकर्ताहरूले कार्यान्वयन गर्नको निम्ति लाग्नुपर्छ। भनेपछि पहिला केपी ओलीको सरकारले ल्याएको समृद्ध नेपाल सुखी नेपालीको नारालाई फेरि पनि व्यावहारिक रूपमा कार्यान्वयन गर्न तपाईँहरू पछि पर्छ। त्यो कार्यान्वयन गर्नुपर्छ, हामी पछि पर्दैनौँ। छरप्रश्न हुँदैन? हुँदैन, त्यो हुँदैन। अब नेकपा एमाले नम्बर 1 पार्टी कहिले बन्ने? नम्बर 1 पार्टी त अब अहिले पनि छँदैछ होइन। कसरी? अरूभन्दा अब त्यो सबै हिसाबले त छँदैछ। तपाईँहरू हुनुहुन्थ्यो तर अहिले हुनुहुन्न। अब फेरि पनि हामी भन्छौँ, किनभने जनताको समर्थन हामीमा त छँदैछ। अलिअलि केही समस्याहरू आएका छन्, त्यसलाई हामी व्यवस्थापन गर्छौँ। कार्यान्वयनको चुनौतीका पाटाहरू के छन्? चुनौतीहरू भनेको त हुन्छ नै होइन। अब कार्यान्वयन गर्ने सन्दर्भमा अब केही अवरोधहरू अब यो बिचमा हाम्रा विपक्षीहरूले यस्तै गलत प्रचार प्रसार गरेका छन् होइन। जनताको बिचमा अलिकति धेरै नकारात्मक कुराहरू भरिरहेका थिए होइन। अब त्यो अहिले त फेरि अब हामी त्यो ठाउँमा पनि छैनौँ, अहिले अन्य गठबन्धन नै छ होइन। अब हिजो हाम्रो अब भनौँ न विरुद्धमा त्यस्ता खालका अफवाहहरू फैलाएका थिए, त्यसलाई हामीले अब चिर्छौँ। त्यो हाम्रा केही थोरै चुनौतीहरू छन्, तर पनि सम्भावना धेरै छ। भनेपछि यी बाहिर आएका जति पनि कुराहरू छन् यी अफवाह मात्रै हुन्? हो। त्यसमा हामीले विश्वास नगरौँ। त्यही हो, अफवाह हो धेरै। अब नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनिसकेको छ, प्रतिपक्षीको नाताले कसरी प्रस्तुत हुनुहुन्छ यहाँहरू? होइन, अब प्रतिपक्षको धर्म भनेकै अब सरकार पक्षले, सत्ता पक्षले राम्रा काम गरेको त्यो हामीले समर्थन गर्ने हो, नराम्रा काम गरेको विरोध गर्ने हो होइन। भण्डाफोर गर्ने हो, जनताको बिचमा जाने हो, लैजाने हो। अहिले हाम्रो अब प्रतिपक्षको नाताले अहिले हामीले त्यही काम गरिरहेछौँ। आजसम्म हेर्दाखेरि के पाउनु भएको छ? होइन, हामीले गर्ने काम त्यही नै हो, त्यो ठिकै छ। अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। यो विधान अधिवेशनपछि आज अन्तिम दिन यहाँहरूले कसरी टुङ्ग्याउँदै हुनुहुन्छ? यसको निचोड के निस्किन्छ? हाम्रो मैले अघि पनि भने 6000 को सङ्ख्यामा हाराहारीमा अब हाम्रा नेता कार्यकर्ताहरूको सहभागिता रहेको छ। 10वटा समूह विभाजन गरेर त्यो समूहमा छलफल भएर आज चाहिँ हाम्रो अब हिजैदेखि टोली नेताहरूले ती छलफल भएर निस्केका निष्कर्षहरूलाई अब प्रस्तुत गर्ने काम भइरहेको छ र सम्भवतः आज ती टोली नेताहरूले प्रस्तुत गरिसक्नुहुनेछ र त्यो टोली नेताहरूले प्रस्तुत गरिसकेपछि फेरि हाम्रो राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र विधान लगायतका विषयमा केही अब सहभागीहरूको अब त्यहाँ प्रश्न पनि अब हुनेछ, त्यसको उत्तर हाम्रा नेता प्रस्तुता कमरेडहरूले दिनुहुनेछ होइन। त्यसपछि यसलाई चाहिँ हामीले पास गरेर जानेछौँ र यो हाम्रो विधान, राजनीतिको क्षेत्रमा राजनीतिक प्रतिवेदन, विधान, सङ्गठन प्रस्ताव सबै यसलाई हामीले पास गर्नेछौँ र पास गरिसकेपछि यसलाई चाहिँ अब हामी आगामी महाधिवेशन यसलाई कार्यान्वयन गर्नेछौँ र हाम्रो आजको अब यो चाहिँ त्यसरी अन्तिममा समापन गर्नेछौँ। भनेपछि यो तपाईँहरूको प्रतिबद्धता हो? प्रतिबद्धता, हजुर। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेको अहिले विधान अधिवेशन चलिरहेको छ। आज अधिवेशनको अन्तिम दिन पनि हो। अब यसको निचोड के निक्लिन्छ, कसरी टुङ्ग्याउँछ र यसको व्यावहारिक पाटो अबको
यात्रा नेकपा एमालेको के हुनेछ, अब कसरी अगाडि बढ्छ भन्ने लगायत समग्र राजनीतिक विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। हामीसँग हुनुहुन्थ्यो हरि राई, उहाँ नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।